Hello everyone, welcome to my channel. This is me Tularam Jaisi. आज हामी स्केलेटन सिस्टम स्टार्ट गर्न गइरहेका छौं. सो स्केलेटन सिस्टम एक्ज्याक्टली के हो त? स्केलेटन सिस्टम भनेको कम्बिनेसन अफ बोन एन्ड द कार्टिलेज हो. कम्बिनेसन अफ द बोन एन्ड द कार्टिलेजलाई हामी के भन्छौं? स्केलेटन सिस्टम भन्न भन्छौं. स्केलेटल सिस्टमले एनिमलहरुको बडीलाई एउटा फिक्स शेप एन्ड द सपोर्ट दिने काम गर्दछ. सँगसँगै यसले मुभमेन्टमा हेल्प गर्ने गर्छ. मुभमेन्टमा कसरी हेल्प गर्छ? मसलसँग अट्याच भएर यसले मुभमेन्टमा हेल्प गर्ने गर्दछ. सो हामी के लेख्न सक्यौं? इट फर्म्स द मेन सपोर्टिङ फ्रेमवर्क of the body भन्न सक्यौं. यसले के गर्छ? मेन सपोर्टिङ फ्रेम अफ द बडी दिने काम गर्दछ. स्केलेटन सिस्टममा हामीले भन्यौं बोन प्लस कार्टिलेज. इन जनरल हामी सरफेसमा पढ्ने छौं. यो सी इन्ट्रान्समा सिलेबसमा नभए पनि एक्ज्याक्टली यहीबाट यति नै मार्क्स आउँछ र यही नै सिलेबस अन्तर्गत आउँछ भन्ने कुरा चाहिँ फिक्स हुँदैन. सो स्केलेटन सिस्टम पनि पढ्न जरुरी छ. तसर्थ हामी स्केलेटन सिस्टमलाई इन्ट्रान्स ओरिएन्टेड भएर हेर्दै छौं. फर्स्टमा बोन, कार्टिलेज पनि सँगै आउने गर्छ. बोनको बारेमा केही पढौं. बोन एक्ज्याक्टली हो के त? बोन हो कनेक्टिभ टिस्यु. के हो? बोन हो कनेक्टिभ टिस्यु. बडीमा जति कनेक्टिभ टिस्यु छ नि त्यसको 1/3 पार्ट चाहिँ केले ओगटेको हुन्छ? बोनले ओगटेको हुन्छ है. 1/3 पार्ट चाहिँ बोनले ओगटेको हुन्छ. सम्पूर्ण कनेक्टिभ टिस्यु मध्ये अन्तर्गत 1/3 पार्ट चाहिँ के हुन्छ? बोन हुने गर्छ. 1/3 मतलब 33.33% भएन. यति पार्ट चाहिँ बोन हुने गर्छ जो चाहिँ कनेक्टिभ टिस्यु हो. अब यसैगरी बोन के हुन्छ? हार्ड एन्ड रिजिड हुने गर्छ. बोन हार्ड एन्ड रिजिड हुने गर्दछ. बोनलाई हार्ड एन्ड रिजिड गराउने काम कसले गर्छ त भन्दाखेरि हामी भन्छौं क्याल्सियम साल्ट, जसलाई इनअर्गानिक साल्ट पनि भन्न सकिन्छ. इनअर्गानिक साल्ट. क्याल्सियम साल्ट अन्तर्गत मेनली के पर्ने गर्छ? मेनली हो क्याल्सियम फस्फेट. अरु पनि हुने गर्दछ. त्यसैगरी क्याल्सियम माइनरको रूपमा थोरै मात्रामा हुने गर्छ क्याल्सियम कार्बोनेट. यी चीजहरुले गर्दा बोनलाई हार्ड एन्ड रिजिड बनाएको हुने गर्छ. अनि बोन फ्लेक्सिबल पनि हुने गर्दछ. यो के को कारणले गर्दा हुन्छ भन्दाखेरि यो हुन्छ अर्गानिक म्याटर. अर्गानिक म्याटरको कारणले गर्दा के हुन्छ? बोन फ्लेक्सिबल हुने गर्छ. त्यो अर्गानिक म्याटरको नाम हो कोलाजेन फाइबर. अर्गानिक म्याटरको नाम के हो? कोलाजेन फाइबर. यसैगरी बोनलाई हामी यसरी पढ्न सक्छौं कि यो के हो? कनेक्टिभ टिस्यु हो. बोन हार्ड एन्ड रिजिड हुने गर्छ. केसको कारणले गर्दा? क्याल्सियम साल्ट, जसमा चाहिँ मेनली क्याल्सियम फस्फेट. बोन फ्लेक्सिबल हुने गर्दछ. त्यो अर्गानिक म्याटरले गर्दा हुने गर्छ. त्यो अर्गानिक म्याटर हो कोलाजेन फाइबर. र स्टडी अफ द बोनलाई के भन्छ त? स्टडी अफ बोनलाई के भन्छ? अस्टियोलोजी. अस्टियो भनेको बोन र लोजी भनेको स्टडी. बोनको स्टडीलाई के भन्छ? अस्टियोलोजी. फर्मेसन अफ बोनलाई के भन्छ त? फर्मेसन अफ बोनलाई के भन्छ? अस्टियोजेनेसिस. जेनेसिस मतलब फर्मेसन. अस्टियो मतलब बोन. बोनको फर्मेसनलाई के भन्छ? अस्टियोलोजी. अर्थात् और हामी ओसिफिकेसन पनि भन्छौं. ओसिफिकेसन के भन्छौं?
ossification. Study of the bone osteology, formation of the bone osteogenesis or the अर्थात् ossification. र एउटा महत्त्वपूर्ण कुरा, बोन हैज द, बोनसँग के हुन्छ, बोन हैज हाइएस्ट regenerative power. Regenerative power. Bone has highest regenerative power than any other tissue. Bone has highest regenerative power than any other tissue except blood. Except blood. Bone has the highest regenerative power than any other tissue except blood. यसमा भनिएको छ कि बोनसँग हाई रिजेनेरेटिभ पावर हुने गर्दछ. यदि भाँचियो, ब्रेक भयो भनेपछि पनि बोन फेरि पलाउन सक्ने हुन्छ. तसर्थ बोन हैज द हाइएस्ट रिजेनेरेटिभ पावर देन अदर टिस्यू एक्सेप्ट ब्लड. एक्सेप्ट ब्लड. अब हामी बोनको रेस्पेक्टमा स्केलेटन सिस्टमलाई क्लासिफाई गरौँ. स्केलेटन सिस्टम, स्केलेटन सिस्टमलाई हामी क्लासिफाई गर्दाखेरि दुई भागमा हामी क्लासिफाई गर्छौं. त्यो हो फर्स्ट एक्जियल स्केलेटन र अर्को हो एपेन्डिकुलर स्केलेटन. एपेन्डिकुलर skeleton. Axial skeleton and the appendicular skeleton. एक्जियल स्केलेटन हेर्दाखेरि हामी बोनको रेस्पेक्टमा हेरिरहेका छौँ. एक्जियल स्केलेटनमा कतिवटा बोन पर्ने गर्छन् भन्दाखेरि 80 वटा बोन. 80 वटा बोन टोटल बोन. एउटा महत्त्वपूर्ण कुरा अझै, नम्बर अफ बोन इन एडल्ट चाहिँ 206 है. नम्बर अफ bone in adult is 206 and the number of bone in newborn baby is 300. Okay, number of bone in the adult is 206, number of the bone in the newborn baby is 300. यसमा न्यूबॉर्न बेबीमा चाहिँ धेरै बोनहरू हुने गर्दछन्, जसले गर्दा तीहरू युज हुने गर्दछन् र पछि गएर 206 रिड्युस हुने गर्दछन्. 206 बोनहरू भन्ने गर्दछन्. अब यसमा स्टार्ट गरौँ. एक्जियल स्केलेटनमा 80 वटा बोन भए, टोटल 206 हो है. भनेपछि एपेन्डिकुलरमा कति हुने भए, 206 - 80 126 वटा हुने भए. अब एक्जियललाई पनि क्लासिफाई गरेको छ है. एक्जियललाई क्लासिफाई गरेको छ, एउटा हेड, अर्को हो भर्टेब्रल कॉलम, अर्को हो रिब्स एन्ड द स्टर्नम. त्यसैगरी एपेन्डिकुलर स्केलेटनलाई पनि क्लासिफाई गरेको छ दुई भागमा. त्यो हो ग्रिडल्स स्केलेटन र अर्को हो लिम्स स्केलेटन. त्यसैगरी अब हेडलाई पनि क्लासिफाई गरेको छ. हेडमा चाहिँ पर्ने भए हाम्रो 29 वटा. सर्फेसली हेरौँ, अहिले डिटेलमा जाउँला. सर्फेसली कतिवटा बोन कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ पढौँ अनि त्यसपछि डिटेलमा जाउँला. हेडमा 29 वटा बोनहरू हुने गर्दछन्. त्यसैगरी भर्टेब्रल कोलममा 26 वटा र रिब्स एन्ड द स्टर्नममा रिब्स 12 पेयर, मतलब 24 एन्ड प्लस 1 25. यसमा 25 + 26 51 प्लस 29 60 80 वटा बोन पुगे. हामीले यसरी हेर्यौँ. त्यसैगरी लिम्स बोन्स, हामीसँग कतिवटा लिम्स हुन्छन्, 4 वटा. अप्पर लिम्स 2 एन्ड लोअर लिम्स 2. 4 वटा भए, प्रत्येकमा 30 बोन्स, जसले गर्दा 120 भयो. अब यसमा कति बस्ने भयो त, 6 वटा बोन बस्ने भए. त्यसैले एक्जियल स्केलेटनमा 80 वटा, एपेन्डिकुलर स्केलेटनमा 126. एक्जियल स्केलेटनमा हेड 29, भर्टेब्रल कोलम 26, रिब्स एन्ड द स्टर्नम
25. एपेन्डिकुलर स्केलेटनमा ग्रिडल्स बोन्स एन्ड द लिम्स बोन्स हुने गर्दछन्, जसमा चाहिँ 6 ग्रिडल्स बोन्स र 120 लिम्स बोन्स स्केलेटन लेखेको छु, ठिकै छ, एउटै नै हो। अब हामी हेडलाई पनि क्लासिफाई गरौँ है। हेडलाई क्लासिफाई गर्दाखेरि हेडमा चाहिँ कसरी क्लासिफाई 29 वटा बोन कसरी भयो त भन्ने कुरा क्लासिफाई गर्नुपर्ने हुन्छ। फर्स्टमा छ स्कल, हेडमा फर्स्ट एउटा स्कल, त्यसपछि इयर ओसिकल, इयर ओसिकल्स है। स्कलमा हुने गर्दछन् 22 + 1 बोन्स है, म यसलाई बुझाउने छु। 22 + 1 बोन्स र इयर ओसिकलमा हुने गर्दछन् 6 बोन, जसले गर्दा 23 + 6 29 वटा बोन भए। स्कललाई पनि आज क्लासिफाई गरेको छ, त्यसलाई एकछिनमा हेरौँला। स्कललाई पनि क्लासिफाई, यसलाई हेरिहालौँ। स्कललाई कसरी क्लासिफाई गरेको छ? एउटा क्रानियम, क्रानियमलाई अर्को नाम हुन्छ ब्रेन बक्स, ब्रेन बक्स। यसमा हुने गर्छन् 8 बोनहरू। त्यसै गरी अर्को हुने गर्दछ फेसियल बोन, फेसियल बोन सबैलाई थाहा छ, यसमा हुन्छन् 14 र फाइनल्ली एउटा हुने गर्दछ हाम्रो हायोइड बोन, हायोइड बोन जो एउटा हुने गर्दछ। र कसैले हायोइड बोनलाई स्कलमा नराखेर छुट्टै राख्ने पनि गर्दछन्, तर इन जनरल हामीले हायोइड बोनलाई स्कलमै राख्ने गर्नुपर्छ है, स्कलमै राख्नुपर्ने हुन्छ। त्यसै गरी अब भर्टेब्रल कोलुमको बारेमा कुरा गरौँ त। भर्टेब्रल कोलुममा चाहिँ 26 वटा बोन हुने गर्दछन्। भर्टेब्रल कोलुममा 26 वटा बोन हुने गर्दछन्, जसमा चाहिँ हामी फर्मुला लेख्ने गर्छौँ C7, T12, L5, S1 एन्ड CO कक्सिजिल 1 हुने गर्दछ। 12 + 7 19 + 1 20 21 + 5 26। यो सी भनेको के हो त? सी भनेको सर्भिकल हो, सी भनेको सर्भिकल हो, जसलाई हाम्रो घाँटीको पार्टमा हुने बोनहरू बुझ्न सकिन्छ। टी भनेको थोरासिक हो, एल भनेको लम्बर हो, एस भनेको सैक्रल हो, CO भनेको कक्सिजियल हो, कक्सिजियल बोन। र सैक्रल चाहिँ 5 बोनहरू फ्युज भएर बनेको हुन्छ। 5 बोन्सहरू फ्युज्ड भएर के भन्छ हाम्रो एउटा सैक्रल बोन बन्ने गर्दछ। 5 वटा बोनहरू फ्युज भएर एउटा सैक्रल बन्ने गर्दछ। सी सर्भिकल 7 वटा बोन, टी थोरैक्स, सर्भिकल भन्ने बित्तिकै हाम्रो नेक रिजनमा हुने बोनहरू, टी थोरैक्स हाम्रो चेस्टमा हुने रिजन बोनहरू, एल लम्बर हाम्रो अप्पर एब्डोमेनमा हुने बोनहरू 5 वटा हुन्छन्। सैक्रल हाम्रो लोयर एब्डोमेनमा हुने बोनहरू, जसमा चाहिँ 5 बोनहरू फ्युज भएर एउटा बोन बनेको हुन्छ। र कक्सिजियल यसलाई क्युडल्स बोन पनि भन्छ, हाम्रो टेल बोन पनि भनेर भन्छ, त्यो 1 हुने गर्दछ। त्यसै गरी रिब्स एन्ड द स्टर्नमको कुरा गरौँ। रिब्स एन्ड द स्टर्नम कुरा गर्दाखेरि रिब्स चाहिँ कति हुन्छ हाम्रो 12 पेयर हुने गर्दछन्, 12 पेयर्स हुने गर्दछन्। र स्टर्नम कति हुन्छ? स्टर्नमको नम्बर हुने गर्दछ 1, जसले गर्दा आयो हाम्रो 25 बोन्सहरू आए है, 25 बोन्सहरू आए। अब त्यसै गरी ग्रिडल्स बोन्सलाई पनि छुटाउन त। ग्रिडल्स बोनलाई हामी छुटाउँदाखेरि एउटा भन्छौँ पेल्भिक ग्रिडल्स र अर्को हो पेक्टोरियल ग्रिडल्स, पेक्टोरियल ग्रिडल्स। पेल्भिक ग्रिडल्स भन्नाले हाम्रो कहाँ पाइन्छ? हाम्रो लोयर लिम्बमा पाइने गर्छ पेल्भिक ग्रिडल्स, जसमा चाहिँ हिप बोन र ह्युमरस को बीचमा एक्ट गर्ने गर्दछ र यसको नम्बर हुने गर्दछ 4, यसको नम्बर हुने गर्दछ 4, 2 + 2 हुने गर्दछ, एक हाफमा 2 अर्को हाफमा 2 हुने गर्दछ। र पेक्टोरियल गर्डल्स भन्ने बित्तिकै हाम्रो अप्पर लिम्बमा पाइने गर्दछ, यसको नम्बर 2 हुने गर्दछ। कति भयो? 2 + 2 6 भइहाल्यो। लिम्स बोन, लिम्स स्केलेटन त 4 वटा लिम्स भए, जसमा चाहिँ प्रत्येकमा 30 बोन्सहरू हुने गर्छन् र 120। यसरी हाम्रो शरीरमा रहेका बोनहरू 206 भए। यसरी हाम्रो शरीरमा रहेका बोनहरू 206 भए। अब हामी थप डिटेलमा जाउँ। एक्जियल स्केलेटन हेरौँ है। एक्जियल
स्केलेटन हामी डिटेलमा जाने गर्छौं। अब हामीले नम्बर चाहिँ फिक्स टिप्समै थाहा पाइहाल्यौं कुन ठाउँमा कतिवटा नम्बरहरू हुने गर्दछन्, कति हुन्छन् बोनहरूको नम्बर चाहिँ हामीले इजिली अब भन्न सक्नुपर्ने हुने गर्दछ। अब एक्जियल स्केलेटन सिस्टम अन्तर्गत हामीले राख्यौं एउटा हेड राख्यौं र अर्को इयर ऑसिकल राखेका छौं। फर्स्टमा हेडलाई नै लियौं है। फर्स्टमा हेडलाई लिँदाखेरि हेड भित्र के पर्छ, सरी है इयर ऑसिकल भनेन, हेड भित्र चाहिँ इयर ऑसिकल पर्ने गर्दछ। हेड लियौं, हेडमा चाहिँ स्कल पर्ने गर्छ। फर्स्टमा चाहिँ स्कल पर्ने गर्छ। स्कलको संख्या मैले भनिसकेको छु 22 + 1 1 भनेको यो हाई वाइड बोन हो र स्कल भित्र पनि छुट्टाइएको छ क्या, स्कल भित्र पनि छुट्टाइएको छ। कसरी भन्दाखेरि अघि मैले भनिसकेको छु फर्स्टमा क्रानियम यसलाई के भन्छ, ब्रेन बक्स। अर्को छ क्रानियम, अर्को छ फेसियल बोन। नम्बर कति हुन्छ 14, क्रानियमको नम्बर 8 हुने गर्दछ। त्यसैगरी लास्ट हाम्रो छ हाई वाइड, यसको नम्बर 1 हुने गर्दछ है। अब क्रानियम भित्र पनि हामी बोनहरू छुट्याउँ, बोनहरूको नाम लेखौँ। क्रानियम भित्र पर्ने गर्छन् 8 वटा बोनहरू, जसमा हो फर्स्टमा फ्रन्टल, ऑसिपिटल, टेम्पोरल, स्फेनोइड and the ethmoid. Frontal, parietal, occipital, temporal, sphenoid and the ethmoid गरी 8 वटा बोनहरू हुने गर्दछन्। अब नम्बर थाहा पाऊँ। फ्रन्टल हाम्रो फरहेडतिरको पार्ट हो, निधारतिरको पार्ट, जसमा 1 हुने गर्छ। पाराइटल 2 वटा हुने गर्छन्। ऑसिपिटल एउटा हुने गर्दछ। टेम्पोरल 2 वटा हुने गर्छन्। इथमोइड एउटा हुने गर्दछ र स्फेनोइड एउटा हुन्छ र इथमोइड एउटा हुने गर्दछ। अब यसमा हेरौँ फ्रन्टल रिजन हेरौँ। फ्रन्टल रिजन भनेको के हो, फोरहेड वाला पार्ट, हाम्रो यो निधार वाला पार्ट। पाराइटल भनेको यो 2 वटा पार्ट देखिएको छ नि, यो 2 वटा पार्ट पाराइटल रिजन। हाम्रो फ्रन्टल अगाडिको भयो, त्यसपछि 2 वटा पार्ट, त्यसपछिका 2 वटा पार्टहरू के भए, पाराइटल भए। र पछाडि ब्याकवार्डतिरको पार्ट, हाम्रो ब्याकवार्डतिरको पार्ट यो पार्ट चाहिँ के भयो, ऑसिपिटल भयो। र टेम्पोरल भनेको इयरतिरको पार्ट, हाम्रो कानतिरको पार्ट। 2 वटा इयर हुने गर्दछन् र त्यो कानतिरको पार्टलाई के भन्छ, टेम्पोरल भन्ने गर्दछ। र त्यसैगरी स्फेनोइड भनेको के हो, स्फेनोइड भनेको ती फ्रन्टल, पाराइटल, ऑसिपिटल, टेम्पोरललाई सपोर्ट दिने बोनलाई के भन्छ, हामी स्फेनोइड भन्ने भन्छौँ भने फ्रन्टल, पाराइटल, ऑसिपिटल, टेम्पोरललाई सपोर्ट दिने बोनलाई हामी के भन्छ, स्फेनोइड भन्ने गर्दछौँ भने इथमोइड भनेको नजल च्याम्बर हो, प्रोजेक्सन अफ द नजल च्याम्बरमा 2 वटा प्रोजेक्सन हुने गर्दछन्, जसमा चाहिँ अपर प्रोजेक्सन के हो, इथमोइड हो। अब त्यसैगरी हामी छुट्याउँ फेसियल बोनहरू। यसमा क्रानियममा ब्रेन बक्समा कतिवटा भए, फ्रन्टल 1, पाराइटल 2, ऑसिपिटल 1, टेम्पोरल 2, स्फेनोइड 1 एन्ड द इथमोइड 1 भए। त्यसैगरी अब फेसियल बोनमा हेर्नु पर्दाखेरि एउटा फर्स्टमा जान्छ ल्याक्रिमल, अर्को हो जाइगोम्याटिक, अर्को हो नजल, त्यसपछि इन्फेरियर कोन्काई, अघि यहाँ यो अपर प्रोजेक्सन भनेको थिए नजल च्याम्बरको अपर प्रोजेक्सन, यसले सपोर्ट दिन्छ भनेको थिए। यो के को अपर प्रोजेक्सन, नजल च्याम्बरको है, नजल च्याम्बरको अपर प्रोजेक्सन हो भनेपछि अपर प्रोजेक्सन नजल च्याम्बरको इथमोइड हो भने लोयर प्रोजेक्सन के हो, इन्फेरियर कोन्काई हो। लोयर प्रोजेक्सन के हो, इन्फेरियर कोन्काई। त्यसपछि
अर्को आयो भमर। भमरलाई हामी ट्रायङ्गुलर बोन पनि भन्छौँ। भमरलाई के भन्छौँ? ट्रायङ्गुलर बोन। ट्रायङ्गुलर बोन भनेर भन्छौँ। एउटा हो म्यान्डिबल। म्यान्डिबल र अर्को हो म्याक्जिला। ल्याक्रिमल, जाइगोमेटिक, नजल, इन्फिरियर कन्काइभ, भोमर, म्यान्डिबल एन्ड द म्याक्जिला। म्याक्जिला भनेको के हो? अप्पर ज हो र म्यान्डिबल भनेको के हो? लोयर ज हो। अब नम्बर थाहा पाऊँ। ल्याक्रिमल 2वटा हुने गर्छन्, जाइगोमेटिक पनि 2वटा, नजल कोन्काई पनि 2वटा हुने गर्छन्, इन्फिरियर कोन्काई पनि 2वटा हुने गर्दछन्, भोमर एउटा हुने गर्दछ, म्यान्डिबल लोयर भनिसकेपछि त्यो एउटा हुने गर्दछ र म्याक्जिला भनेको 2वटा हुने गर्दछन्। म्यान्डिबल के हो? स्ट्रङ्गेस्ट बोन पनि हो। म्यान्डिबल के हो? स्ट्रङ्गेस्ट बोन पनि हो। अब हामी फिगर हेरौँ। यसमा मैले भनेको छु यो फ्रन्टल हो, फरहेडतिरको पार्ट, यो अर्बिड हो। म्याक्जिला भनेको अप्पर ज, म्यान्डिबल भनेको लोयर ज, जुन चाहिँ स्ट्रङ्गेस्ट बोन पनि हो हाम्रो शरीरको। यो सबै के हो? हाम्रो स्कल हो। र अब हामी फेसियल बोनलाई कसरी हेर्ने? फेसियल बोनलाई हेर्दाखेरि फर्स्टमा हामी आइतिरको पार्ट जाउँ। ल्याक्रिमल भनेको के हो? ल्याक्रिमल भनेको आँखासँग रिलेटेड छ, टियरसँग रिलेटेड छ भन्ने बित्तिकै हामी माथिबाट जाउँ है। वे भनिरहेको छु, यो सम्झिने तरिका। यो हो ल्याक्रिमल, यो आइभन्दा ठिक माथिको बोन छ नि, यो ल्याक्रिमल हो। त्यसपछि तल झरौँ, यसरी तल झरौँ है। यो झरिसकेपछि हाम्रो चेकभन्दा माथिको पार्ट छ यो, यसरी यहाँनिर उठेको भाट छ नि, अप्लिट भएको भाट, त्यसलाई चाहिँ के भन्छ हामी? जाइगोमेटिक भन्छौँ। ल्याक्रिमल 2वटा भए, त्यसपछि जाइगोमेटिक 2वटा भए, त्यसपछि हामी नोजको माथि जाने गर्दछौँ, यसलाई भन्छ नजल, यसमा पनि 2वटा हुने गर्छन्। त्यस तल आयो भने इन्फिरियर कोन्काई अर्थात् प्रोजेक्सन अफ द नजल च्याम्बर, त्यसपछि तिनीहरू पनि 2वटा हुने गर्दछन्। र यो नोजको टिप पार्ट चाहिँ के हो? हाम्रो भोमर हुने गर्छ। नोजको टिप पार्टको तल, ट्याक्कै तल चाहिँ के हुन्छ? भोमर हुने गर्छ, जसमा चाहिँ ट्रायङ्गुलर सेप, ट्याक्कै ट्रायङ्गुलर सेप हुने गर्दछ, जसलाई हामी के भन्छौँ? भोमर भनेर भन्छौँ। म्यान्डिबल भनेको के हो? हाम्रो लोयर ज हो। म्याक्जिला भनेको अप्पर ज हो। यसरी हामी फेसियल बोन छुटाउन सक्छौँ। त्यसै गरी हायोइड बोन आयो। हायोइड बोन भनेको अनसोसियल बोन भनेर भन्छौँ। अनसोसियल बोन भनेर भन्छौँ। अनसोसल बोन भनेर भन्छौँ। यसलाई टङ बोन पनि भन्छौँ। र यो कहाँ प्रेजेन्ट हुन्छ? प्रेजेन्ट एट द फ्लोर अफ बकल क्याभिटी। हायोइड बोन भनेको के हो? अनसोसियल बोन हो, टङ बोन हो र प्रेजेन्ट एट द लोयर अफ द बकल क्याभिटी। त्यसै गरी हेड रिजनमा हामी हेर्नु पर्दाखेरि फर्स्टमा स्कल पर्यौँ, सेकेन्डमा हामी पर्ने गर्छौँ इयर असिकल। जसले इयर असिकल भनेको के हो? कानमा पाइने बोनहरू जसले साउन्डलाई ट्रान्सडक्सन गर्न मद्दत गर्ने गर्दछ। यसमा हुने गर्छ हाम्रो एउटा इयरमा 3वटा बोन हुन्छ भने अर्को इयरमा 3, टोटल गरी 6वटा बोन हुने भए। र यसलाई सहजताका लागि हामी यसरी भन्न सक्छौँ मिस, जसमा याम भनेको के हो? म्यालियस। आई इन्कस र यास स्टेप्स अर्थात् स्टेपिडस पनि भन्छ। स्टेप्स नै लेखौँ, स्टेप्स हो है। यो के हाम्रो स्मलेस्ट बोन हो। हाम्रो शरीरको सबैभन्दा स्मलेस्ट बोन भनेर स्टेप्सलाई चिन्छौँ। एम फर म्यालियस, आई फर इन्कस, एस फर स्टेप्स। म्यालियस अट्याच हुने गर्छ टिम्प्यानमसँग, र स्टेप्स अट्याच हुने गर्छ राउन्ड वालसँग, अर्थात् यसलाई भन्छ फेनेस्ट्रा रोटुन्डा। के भन्छ? फेनेस्ट्रा रोटुन्डा। त्यसै गरी एक्जियल पार्टमा हाम्रो फर्स्टमा एमा चाहिँ हेड भयो र सेकेन्ड बीमा हेर्दाखेरि हाम्रो के पर्छ? भर्टेब्रल कोलम।
भर्टेब्रल कलम। भर्टेब्रल कलम हेर्दाखेरि फर्स्ट भर्टेब्रल कलम कुन हो त? फर्स्ट भर्टेब्रल कलम हो एटलस। एटलस फर्स्ट भर्टेब्रल कलम भनेको के हो? एटलस हो। र सेकेन्ड भर्टेब्रल कलम भनेको के हो त? एक्सिस। फर्स्ट भर्टेब्रल कलम एटलस, सेकेन्ड भर्टेब्रल कलम एक्सिस हो। त्यसै गरी भर्टेब्रल कलममा हुने गर्छ इनभर्टिब्रल डिस्कहरू। भर्टेब्रल कलममा के हुन्छ? इनभर्टिब्रल डिस्कहरू हुने गर्छ। इनभर्टिब्रल डिस्कहरू हुने गर्छन् जसलाई हामी कार्टिलेजिनस जोइन्ट भन्न भन्छौँ। कार्टिलेजिनस जोइन्ट भनेर भन्छौँ है। अब इनभर्टिब्रल डिस्क कस्तो हुन्छ त? इनभर्टिब्रल डिस्कको बारेमा हेरौँ। हाम्रो इनभर्टिब्रल डिस्क हुने गर्दछ, इमेज हेरौँ, यो हो हाम्रो इनभर्टिब्रल डिस्कहरू। यो भर्टेब्रल कलम हो जसमा चाहिँ इनभर्टिब्रल डिस्कहरू यसरी राखिएको छ। इनभर्टिब्रल डिस्कहरू राखिएको छ। भर्टेब्रल कलमको हामीले फर्मुला त लेखेका छौँ, C7 T12 L5 S1 एन्ड CO कक्सिजिल 1 भनेर लेखेका छौँ, जसमा C के हो? सर्भिकल हो, T थोर्याक्स हो, L लम्बर हो, S सैक्रल हो र कक्सिजिल 1 हो। अब थाहा पाऊँ केही जोइन्टहरू है, हेडमा हुने केही जोइन्टहरू। हामीलाई प्राय म्यामिलियनहरूको हेडलाई के भन्छ? म्यामिलियनहरूको स्कललाई, स्कल म्यामिलियन, म्यामिलियनहरूको स्कललाई के भन्छ? डाइकोन्डाइलिक। डाइकोन्डाइलिक भन्ने गर्दछ। मतलब दुईवटा खप्पर हुने गर्दछन् के, दुईवटा खप्पर, कोन्डाइलिक, डायोकोन्डाइलिक, दुईवटा खप्परहरू हुने गर्छन्। र डाइकोन्डाइलिक भनिसकेपछि यो डाइकोन्डाइलिक र एटलस बीच हाम्रो जोइन्ट हुने गर्दछ। सपोज दिस इज द स्कल, मानौ रफली मैले फिगर बनाएँ, दिस इज द स्कल, यो हाम्रो के हो? स्कल हो। स्कल पछि हाम्रो मैले एउटा पार्ट भनेको छु, त्यसलाई भन्छ ओसिपिटल पार्टमा चाहिँ हाम्रो के हुन्छ? यो के हो? ओसिपिटल पार्ट हो। स्कल भयो, स्कलको पछाडि ओसिपिटल पार्ट छ र ओसिपिटल पार्टमा चाहिँ यो हाम्रो खाली ठाउँ हुने गर्छ या पोइन्ट हुने गर्छ, या मतलब यसलाई के भन्न सकिन्छ? एउटा पाल जस्तो ग्याप जस्तो हुने गर्छ, जसलाई के भन्छ? फोरामेन म्याग्नम। फोरामेन म्याग्नम हुने गर्छ। त्यसै गरी यो चाहिँ हाम्रो एटलससँग जोइन्ट गराएको हुन्छ। यो एटलस भयो र यिनीहरूको बिचमा जोइन्ट हुने गर्दछ, यसरी जोइन्ट हुने गर्दछ र यस जोइन्टलाई भन्छ डाइकोन्डाइलिक जोइन्ट, अर्थात् कोन्डाइलिक जोइन्ट, सरी कोन्डाइलिक जोइन्ट, कोन्डाइलोइड जोइन्ट है। यो स्कल भयो, यो स्कलसँग हाम्रो एटलसले जोड्ने काम गर्छ। एटलससँग, यो एटलस हो है, यो एटलस हो। स्कल र एटलस बिचमा जोइन्ट हुने गर्छ जसलाई डाइकोन्डाइलेट जोइन्ट अर्थात् कोन्डाइलोइड जोइन्ट भन्न भन्छ। डाइकोन्डाइलेट भन्दा पनि कोन्डाइलोइड जोइन्ट है, कोन्डाइलोइड जोइन्ट। त्यसै गरी यो एटलसलाई हामी के भन्छौँ? स्कलभन्दा तलको पार्ट छ, यसलाई फर्स्ट भर्टेब्रल कोलम भनेर भन्छौँ। फर्स्ट भर्टेब्रल कोलम भनेर हामी एटलसलाई चिन्छौँ, फर्स्ट भर्टेब्रल कोलम। त्यसपछि हाम्रो आउने गर्दछ एक्सिस, एक्सिस आउने गर्दछ, यो यसरी हुने गर्दछ। यहाँनिर चाहिँ हाम्रो यसले यसरी जोइन्ट बनाउने काम गर्छ र यो के हो? एक्सिस हो। हाम्रो हेडलाई तल र माथि गराउनु छ भनेपछि त्यो काम चाहिँ कोन्डाइलोइड जोइन्टले गराउने गर्छ। कोन्डाइलोइड जोइन्टको हेल्पले गर्दा हामी हेडलाई तल र माथि गराउने काम सहज हुने गर्दछ। तसर्थ अब तल र माथि त रोटेट गर्न सक्यो या घुम्न सक्यो, तल र माथि त गर्न सक्यो, त्यो कसले गरायो? कोन्डाइलोइड जोइन्टले गरायो। अब राइट एन्ड द लेफ्ट गराउने काम कसले गर्छ? राइट एन्ड द लेफ्ट घुमाउने काम चाहिँ हाम्रो यहाँनिर हुने गर्छ। एक्सिस र एटलसको बिचमा जोइन्ट हुने गर्छ जसलाई भन्छ हामी पाइभोट जोइन्ट, पाइभोट जोइन्ट। पाइभोट जोइन्टले हाम्रो हेडलाई राइट एन्ड द लेफ्ट घुमाउन
मद्दत गर्ने गर्दछ, हेल्प गर्ने गर्दछ। अब तल र माथि हेडलाई लिनका लागि कोन्डाइलर जोइन्ट एन्ड राइट एन्ड द लेफ्ट लिनका लागि चाहिँ पाइभोट जोइन्ट, राइट एन्ड द लेफ्ट लिनका लागि चाहिँ पाइभोट जोइन्टले मद्दत गर्ने गर्दछ। अब हामी यसरी भर्टेब्रल कोलम सकिसकेपछि सीमा छ हाम्रो रिब्स एन्ड द स्टर्नम, रिब्स एन्ड स्टर्नम, रिब्स एन्ड द स्टर्नम। रिब्स एन्ड द स्टर्नम हेर्नु पर्दाखेरि हामी फर्स्टमा हेरौँ रिब्स, करङ पनि भन्छ नेपालीमा। रिब्स, रिब्स हेर्दाखेरि कति पेयर हुन्छ? 12 पेयर अर्थात् 24 इन नम्बर। अब रिब्सलाई हामी क्लासिफाई गर्छौँ 3 भागमा। कहिले है 13 पेयर पनि हुने गर्दछ, 13 पेयर पनि हुने गर्छ। यो एक्सेप्सनल रेयर केस हो। यदि यस्तो 13 केस भयो भने 13 पेयर भयो भने त्यो 13 वाला पेयर हुन्छ नि जुन लास्ट पेयरलाई चाहिँ हामी के भन्छौँ? गोरिल्ला रिब्स भनेर भन्छौँ। त्यसलाई एकछिनमा बनाउँला। फर्स्टमा चाहिँ ट्रु रिब्स, ट्रु रिब्स, अर्को हो फल्स रिब्स र लास्ट हो फ्लोटिङ रिब्स, फ्लोटिङ रिब्स। ट्रु रिब्स हुने गर्दछ हाम्रो फर्स्टदेखि 7 पेयरसम्म, फर्स्टदेखि 7 पेयरलाई के भन्छ? ट्रु रिब्स भनेर भन्छ। अनि 8 देखि 10 सम्मकोलाई अर्थात् 3 पेयरहरू हुने गर्दछ नि, 8 देखि 10, 8, 9, 10 पेयरलाई के भन्छ? हाम्रो फल्स रिब भन्छ भने लास्ट 11 एन्ड द 12लाई के भन्छ? फ्लोटिङ रिब्स भनेर भन्छ। लास्ट 11 एन्ड द 12लाई के भन्छ? फ्लोटिङ रिब्स भनेर भन्छ। यदि कहिले 13 पेयर रेयर केस आयो भने त्यसलाई हामी के भन्छौँ? गोरिल्ला रिब्स भनेर भन्छौँ। के भन्छौँ? गोरिल्ला रिब्स भनेर भन्छौँ। ट्रु रिब्स, फल्स रिब्स केसको आधारमा राख्यो? यदि हाम्रो स्टर्नम र भर्टिब्रेटसँग जोडिएको छ भने स्टर्नम कहाँ हुन्छ? डर्सल र भेन्ट्रल भन्ने चाहिँ छुटाउन सक्नुपर्ने हुन्छ। डर्सल र भेन्ट्रल भन्ने कसरी छुटाउने त? डर्सल र भेन्ट्रल छुटाउनका लागि इजी वे छ। हामी इन जनरल जुन फर्ममा सुतेका हुन्छौँ नि, सुतेका हुन्छौँ त्यो फर्ममा चाहिँ सामान्य फर्म है, मैले उल्टो भनेको छैन कि सामान्य फर्ममा चाहिँ हामी जुन पोजिसनमा सुत्छौँ नि त्यो पोजिसनको ठिक आकाशतिरको पार्ट, स्काईतिरको पार्टलाई हामी के भन्छौँ? भेन्ट्रल भनेर भन्छौँ भने ठिक अपोजिट पार्टलाई हामी के भन्छौँ? डर्सल भनेर भन्छौँ। त्यसै गरी हामी इन जनरल हाम्रो पोजिसनमा चाहिँ भेन्ट्रल भनेको हो स्टर्नमवाला पार्ट र डर्सल भनेको हो भर्टिब्रेटवाला पार्ट, भर्टेब्रल कोलमवाला पार्ट है, भर्टिब्रेट नट भर्टेब्रल कोलमवाला पार्ट। यदि स्टर्नम र भर्टेब्रल कोलम दुईटैसँग रिब्स अट्याच भएको छ भने त्यसलाई के भन्छौँ? ट्रु रिब्स भनेर भन्छौँ। अर्थात् भर्टेब्रो स्टर्नल रिब्स पनि भन्छ यसलाई। के भन्छ? भर्टेब्रो स्टर्नल रिब्स पनि भन्छ। यदि भर्टेब्रल कोलमसँग जोडिएको छ तर स्टर्नमसँग जोडिएको छैन भने त्यसलाई फल्स रिब्स भन्छौँ। र फ्लोटिङ रिब्स भनेको हो त्यहाँ कसैसँग एक्ज्याक्टली अट्याच भएको हुँदैन। हाम्रो भर्टिब्रेटसँग, भर्टेब्रल कोलमसँग त अट्याच भएको छ है, भर्टिब्रेट कोलमसँग अट्याच भएको छ तर स्टर्नमसँग अट्याच भएको छैन भने त्यसलाई फ्लोटिङ रिब्स भनेर भन्छौँ। माथि फल्स रिब हेर्दाखेरि हाम्रो भर्टेब्रल कोलमसँग अट्याच छ तर स्टर्नमसँग छैन, तर अट्याच केसँग छ? कोन्ड्रियलसँग छ, कोन्ड्रियमसँग अट्याच भएको छ भने भर्टेब्रो कोन्ड्रियल रिब्स अर्थात् फल्स रिब्स भनेर भन्छौँ। तर फ्लोटिङ रिब्स के हुन्छ? फ्लोटिङ रिब्स हेर्दाखेरि भर्टेब्रल कोलमसँग जोडिएको छ र अगाडि कुनैसँग जोडिएको छैन भने त्यसलाई के भन्छौँ? फ्लोटिङ रिब्स भनेर भन्छौँ, फ्लोटिङ रिब्स भनेर भन्छौँ। यसरी हामी एक्सिस एक्जियल स्केलेटनवाला पार्ट सक्यौँ। अब हामी स्टार्ट गर्छौँ एपेन्डिकुलर स्केलेटन। एपेन्डिकुलर स्केलेटन हेर्दाखेरि एपेन्डिकुलर स्केलेटन, एपेन्डिकुलर स्केलेटनमा चाहिँ हामीले भनेका छौँ फर्स्टमा आउने गर्दछ लिम्ब, लिम्स है। लिम्समा हेर्नु पर्दाखेरि हामी फर्स्टमा भन्छौँ अप्पर लिम्स, ए भनौँ
अपर लिम्स, अपर लिम्स मतलब ह्यान्डहरू। अपर लिम्सलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ? अपर लिम्समा कतिवटा हुन्छन्? सबैमा भनेको छु लिम्स पुरै गरी 120 हुने गर्छन् बोनहरू, प्रत्येकमा 30 वटा बोनहरू हुने गर्दछन्, प्रत्येकमा 30 वटा बोनहरू हुने गर्दछन्। अपर लिम्सका बोनहरू पढौँ। फर्स्टमा छ ह्युमरस, ह्युमेरस, फर्स्टमा ह्युमेरस, सेकेन्ड रेडियस, थर्ड अल्ना, थर्ड अल्ना, फोर्थ कार्पल, फोर्थ कार्पल, फिफ्थ मेटाकार्पल, and last one is phalanges, last one is phalanges. अपर लिम्बहरू हेर्दाखेरि ह्युमरस, रेडियस, अल्ना, कार्पल, मेटाकार्पल एन्ड द phalanges. अब यसलाई इमेज वाइज पनि हेरौँला। पहिला बोनहरू लेखौँ। ह्युमरस एउटा हुने गर्छ, रेडियस एउटा हुने गर्छ, अल्ना एउटा हुने गर्छ, कार्पल 8 वटा हुने गर्छन् है। कार्पल 8 वटा हुन्छन् भने मेटाकार्पल 5 एन्ड द phalanges 14, टोटल गरी भए 30 वटा, टोटल भए 30 वटा। अब हेरौँ अपर लिम्बवाला पार्ट। यसलाई मैले थोरै जुम गरेँ। यो पार्ट हो हाम्रो ह्युमरस, यो पार्ट के हो? ह्युमरस। र रेडियस कुन हो? रेडियस थाहा पाउनको लागि हामी थम्बवाला पार्ट हेर्छौँ। यो थम्ब होइन, हाम्रो थम्बवाला पार्टलाई चाहिँ हामी के भन्छौँ? रेडियस भन्न भन्छौँ र त्यस तलको पार्टलाई अल्ना भनेर भन्छौँ। थम्बवाला पार्ट रेडियस, त्यस तलको पार्ट अल्ना, अनि यहाँनिर चाहिँ रिस्ट बोन, हाम्रो नाडीवाला बोन हुने गर्छ रिस्ट बोन, जसलाई चाहिँ हामी के भन्छौँ? कार्पल, र 18 नम्बर हुने गर्छन्। त्यसपछिको मेटाकार्पल र अरू phalanges। यसलाई अझ क्लियरली हेरौँ। यो हाम्रो ह्युमेरस हो, यो हाम्रो ह्युमेरस हो। त्यसपछि ह्युमेरस पछि रेडियस र अल्ना मैले भनिसकेको छु। थम्बवाला पार्ट माथिको पार्टलाई चाहिँ रेडियस भन्नु पर्यो र त्यसभन्दा तलको पार्टलाई अल्ना भन्नु पर्यो। र त्यसपछि आयो हामी कार्पल। यसरी हेर्छौँ, यहाँनिर कार्पल, यो कार्पल, यो कार्पल, अनि त्यसपछि यी हुन् मेटाकार्पल र यहाँनिर हुने गर्छ phalanges, phalanges। यहाँनिर 8 वटा बोनहरू हुन्छन् भने यहाँनिर 5 वटा, यहाँ 8 वटा बोन काउन्ट गर्न सकिन्छ। यहाँनिर 5, 1 2 3 4 5 वटा मेटाकार्पल र phalanges गर्नु पर्दाखेरि हामी यसरी हेर्न सक्छौँ। हामी आफ्नै हातमा पनि गर्न सक्छौँ। यो 1 2 3 4 5 6 प्रत्येकमा 3 3 छन्, यसमा मात्रै 2 छ। 3 4 जा 12 प्लस 2 14, 14 वटा के भए? phalanges भए। यसरी हामी अप्पर लिम्बलाई क्लासिफाई गर्ने गर्दछौँ। यसमा केही जोइन्टहरू हुने गर्दछन् है, जोइन्टको बारेमा पनि थाहा पाऊँ। केही जोइन्टहरू इम्पोर्टेन्ट छ, जोइन्टहरू पनि। सोल्जर जोइन्ट भनेर भन्छौँ, सोल्जर जोइन्ट। सोल्जर जोइन्टलाई हामी के जोइन्ट पनि भन्छौँ? सोल्जर जोइन्टलाई हामी भन्छौँ बल एन्ड द सकेट जोइन्ट, बल एन्ड सकेट जोइन्ट। र सोल्जर जोइन्ट के को बिचमा हुन्छ? सोल्जर जोइन्ट हुने गर्छ ह्युमेरस एन्ड अपर गिडल्स। अपर गिडल्स भनेको के हो? पेक्टोरियल गर्डल्सको बिचमा हुने गर्छ। ह्युमेरस एन्ड द अपर गिडल्सको बिचमा के हुन्छ? सोल्जर जोइन्ट हुने गर्छ, जुन चाहिँ बल एन्ड द सकेट जोइन्ट हो। बल एन्ड सकेट जोइन्ट के हुन्छ त? यो ह्युमेरस आयो है, इमेज हेरौँ, यो ह्युमेरस आयो, यसरी आउने गर्छ, यो बल हो। अब सकेटवाला यसरी आउने गर्छ, सी सेप हुने गर्छ, माथिको पार्ट यसरी, यहाँबाट बल एन्ड द सकेट यसरी आउने गर्छ। यो के भयो? माथिको पेक्टोरियल गर्डल्सको पार्ट आयो र यो चाहिँ हाम्रो के आयो? ह्युमेरस आयो। यसरी हामी घुमाउन सक्छौँ नि, यसलाई रोटेट पनि गर्न सक्छौँ। यहाँनिर यसरी रोटेट हुनसक्छ, जसले गर्दा यसलाई के भन्छ? बल एन्ड द सकेट जोइन्ट भनेर भन्छ, बल एन्ड द सकेट जोइन्ट भनेर भन्छ। यसलाई मेल पार्ट पनि भन्छ र यसलाई फिमेल पार्ट भनेर पनि चिन्न सकिन्छ। यो सी सेपलाई फिमेल पार्ट र मेल पार्ट, यो के भयो? मेल पार्ट। ह्युमेरसको पार्ट र पेक्टोरियल गर्डल्सको पार्ट आयो भने के हुन्छ? त्यसलाई बल एन्ड द सकेट जोइन्ट भनेर भन्छ, बल एन्ड द सकेट जोइन्ट भनेर भन्छ। त्यसै गरी अल्बो जोइन्ट, हाम्रो कुइनोवाला जोइन्ट है,
अब नेपालीमा के वर्डहरु हुन्छ तर इन जनरल हामी अल्बो जोइन्ट भनेर भन्छौं। अल्बो जोइन्टलाई के भन्छ हिन्ज जोइन्ट। हिन्ज भनेको के हो कब्जा जस्तो। कब्जा के हुन्छ एक ठाउँमा फिक्स भएको हुन्छ यो भयो यसमा फिक्स भएको हुन्छ र यसलाई यसरी एउटा ठीक लिमिटसम्म मात्रै घुमाउन सक्छ भन्ने त्यसलाई के भन्छ हिन्ज जोइन्ट भनेर भन्छ। र अल्बो जोइन्टमा हेर्नु पर्दाखेरि के को बीचमा हुन्छ इट इज प्रेजेन्ट बिट्विन रेडियस अल्ना एन्ड ह्युमेरस। रेडियस अल्ना एन्ड द ह्युमेरस को बीचमा के हुने गर्छ हिन्ज जोइन्ट हुने गर्दछ। अब हिन्ज जोइन्ट या अल्बो जोइन्ट को बारेमा हेरौं। यो हाम्रो रेडियस भयो, यो अल्ना भयो, यो ह्युमेरस भयो, यसरी हाम्रो हिन्ज जोइन्ट बन्ने गर्दछ। त्यसैगरी हिन्ज जोइन्ट त के को बीचमा हुने भयो रेडियस अल्ना एन्ड द ह्युमेरस को बीचमा भएको छ र बट जोइन्ट बिट्विन रेडियस एन्ड अल्ना बीच मात्र के जोइन हुने गर्दछ रेडियस एन्ड अल्ना बीच चाहिँ हाम्रो पाइभोट जोइन हुने गर्दछ। पाइभोट जोइन्ट रेडियस अल्ना एन्ड द ह्युमेरस बीचमा चाहिँ हाम्रो हिन्ज जोइन्ट अल्बो जोइन्ट भन्ने हुने गर्दछ भने रेडियस र अल्नाको बीचमा मात्र के हुन्छ पाइभोट जोइन हुने गर्छ। रेडियस र अल्नाको बीचमा पाइभोट जोइन हुने गर्दछ। बल एन्ड द सकेट जोइन्ट चाहिँ हामीले यहाँ कहाँ भेटायौं शोल्डर बोनमा भेटायौं जसलाई 360 डिग्रीमा हामी रोटेट गर्न सक्छौं है। 360 डिग्रीमा हामी रोटेट गर्न सक्छौं। अब स्टार्ट गरौं अप्पर लिम्ब सकिसकेपछि लोयर लिम्ब्स अर्थात लेग्स। यहाँनिर इन्टु 2 गरौं। यहाँनिर 30 इन्टु 2 गरे 60 वटा भए लोयर लिम्ब्स। अब लोयर लिम्ब्समा के पर्छन् त है लोयर लिम्ब्समा फर्स्टमा छ फिमर पटेला टिबिया फिबुला टार्सल मेटाटार्सल and phalanges. Femur, patella, tibia, fibula, tarsal, metatarsal and the phalanges. यसमा सेम नै हो तर के अलिकति मात्र परिवर्तन भएको छ। ह्युमेरसको ठाउँमा फिमर आएको छ जसमा चाहिँ हामी यसलाई के भन्छौं थाई बोन भनेर भन्छौं। थाई बोन भनेर हामी के भन्छौं फिमरलाई चिन्छौं। त्यसपछि हाम्रो आउने गर्छ पटेला आउने गर्दछ एउटा हुन्छ अनि त्यसपछि आउँछ टिबिया फिमर थाई बोन पटेलालाई हामी नी बोन भनेर भन्छौं। नी बोन त्यसपछि टिबिया अनि फिबुला। टिबिया भनेको अप्पर पार्ट है मैले भनिरहेको छु। हाम्रो अप्पर पार्ट भन्नाले थम्बतिरको पार्ट लेगको थम्बतिरको पार्टलाई टिबिया भन्छ। त्यसभन्दा तलको पार्टलाई फिबुला भन्छ। टार्सल भनेको ट्याक्कै हाम्रो अघि कति भयो यहाँनिर नी बोन एउटा आइसक्यो भनेपछि हाम्रो यहाँ 7 यहाँ माथि कति थियो कार्पल 8 थियो भने एउटा बोन चाहिँ हाम्रो पटेलामा गयो। यसले खाएको छ भने बुझौं है। यसरी बुझ्नका लागि हो टार्सल 7 मेटाटार्सल 5 phalanges 14 है। यसरी हाम्रो 30 वटा बोन भए। फिमर थाई बोन 1 पटेला नी बोन 1 टिबिया 1 फिबुला 1 टार्सल 7 मेटाटार्सल 5 phalanges 14 वटा बोन। यसरी हाम्रो के भयो 30 बोन पुगे। इन्टु 2 वटा हुने गर्छन् 60 भइहाले। फिमर भनेको हाम्रो लंगेस्ट बोन पनि हो। फिमर के हो लंगेस्ट बोन पनि हो। हाम्रो पटेलालाई के भन्छौं पटेलालाई हामी नी क्याप पनि भन्छौं। नी क्याप पनि
भन्छौँ र यसलाई हामी सिसामोइड बोन पनि भन्छौँ। सिसामोइड बोन। निक्यापलाई हामी के भन्छौँ? निक्याप अर्थात् पटेला सिसामोइड बोन भन्छौँ। सिसामोइड बोन भनेको के हो? ओसिफिकेसन अफ टिन्डन हो। ओसिफिकेसन अफ टिन्डन। ओसिफिकेसन अफ टिन्डनले गर्दा के भन्छ? सिसामोइड बोन भन्छ। सिसामोइड बोनको एउटा इक्जाम्पल हो निक्याप अर्थात् पटेला। सिसामोइड अर्थात् ओसिफिकेसन भनेको के हो त? ओसिफिकेसन भनेको के हो? क्याल्सियम हाइली डिपोजिट भएर क्याल्सियम डिपोजिट हुनु है, क्याल्सियमको डिपोजिसन जसले गर्दा हार्ड बनाउने काम गर्दछ। र अब केही जोइन्टहरूको बारेमा थाहा पाऊँ। जोइन्टहरूको बारेमा थाहा पाउन पर्दाखेरि अघि सोल्जर जोइन्ट भए जस्तै गरी अब यहाँ हुने गर्छ हिप जोइन्ट। हिप जोइन्ट। हिप जोइन्ट केसको बिचमा हुने गर्छ? हिप जोइन्ट हुने गर्दछ हाम्रो फिमर एन्ड पेल्भिक गर्डल्स। पेल्भिक गर्डल्स है। फिमर र पेल्भिक गर्डल्सको बिचमा के हुन्छ? हाम्रो हिप जोइन्ट हुने गर्दछ। हिप जोइन्ट। त्यसै गरी हिन्ज जोइन्ट पनि हुने गर्छ। माथि हिन्ज जोइन्ट तीनवटाको बिचमा थियो। ह्युमरसको बिचमा थियो, ह्युमरस, रेडियस एन्ड द अल्नाको बिचमा थियो भने यसमा हिन्ज जोइन्ट हुने गर्दछ फिमर एन्ड द टिबिया। फिबुला आउँदैन यसमा है। फिमर एन्ड द टिबियाको बिचमा मात्रै हिन्ज जोइन्ट हुने गर्दछ। तपाईलाई थाहा नै छ हिप जोइन्ट भनेको के हो? हिप जोइन्ट भनेको बल एन्ड द सकेट जोइन्ट हो जुन 360 मा घुम्न सक्छ। हिन्ज जोइन्ट भनेको के हो? जो हाम्रो अल्बो जोइन्ट जस्तै गरी सेम तरिकाले कब्जावाला जोइन्ट चाहिँ फिमर एन्ड द टिबियाको बिचमा हुने गर्दछ। त्यसै गरी अब हामी स्टार्ट गरौँ ग्रिडल्स बोन्सको बारेमा। लिम्सहरू सकिसकेपछि अब ग्रिडल्स बोन्स। त्यसभन्दा अगाडि म देखाउन चाहन्छु हिप जोइन्ट है, बल एन्ड द सकेट जोइन्ट। यो हाम्रो हिप जोइन्ट हो जसमा चाहिँ मेल पार्ट यो भयो। यो केको पार्ट हो? हिप जोइन्ट भनिसकेपछि यो हो हाम्रो फिमरको पार्ट र माथि पेल्भिक गर्डल्सको पार्ट यो हो। आइसकेपछि के भयो? सी सेपको पार्ट छ है। यसलाई भन्छ बल एन्ड द सकेट जोइन्ट। यो 360 मा रोटेट पनि गर्न सक्छ। ओके, देन स्टार्ट ग्रिडल्स बोन्स। ग्रिडल्स बोन्स जसमा हामी छुट्याएका छौँ। यसमा 6 वटा हुने गर्दछन् है। 6 वटा हुने गर्दछन्। फर्स्टमा छ यसरी भन्दा पनि फर्स्टमा छ पेक्टोरियल ग्रिडल्स। ओके, पेक्टोरियल ग्रिडल्स हेर्दाखेरि हामी अप्पर लिम्बमा हुने गर्दछ। पेक्टोरियल ग्रिडल्समा चाहिँ दुईवटा बोनहरू मिलेर बनेको हुन्छ। त्यो एउटा क्लाभिकल बोन, क्लाभिकल बोन्स प्लस स्कापुला र यो पेल्भिक गर्डल्सको युनिभर्सल क्यारेक्टरिस्टिक्स भनेर युनिभर्सल क्यारेक्टर मात्रै भनौँ। युनिभर्सल क्यारेक्टर अफ द पेक्टोरियल गर्डल्स इज स्कापुला। स्कापुला हुने गर्छ ट्रायंगल सेप हुने गर्दछ र यो प्रेजेन्ट हुने गर्दछ डर्सल साइड। डर्सल भनेको के हो? पछाडितिरको है। पोस्टेरियर पनि भनौँ है, पोस्टेरियर। ट्रायंगल सेप हुने गर्छ, ट्रायंगुलर सेप हुने गर्दछ र डर्सल साइडतिर प्रेजेन्ट हुने गर्दछ। यसै हेरौँ, दिस इज आवर स्कापुला। यो हो हाम्रो ट्रायंगुलर सेप हुने गर्छ, ट्रायंगुलर सेप। र यो चाहिँ के हुन्छ? युनिभर्सल क्यारेक्टर अफ द पेक्टोरियल ग्रिडल्स हो। र त्यसै गरी हामी अर्को आउने गर्छ क्लाभिकल बोन। क्लाभिकल बोनलाई हामी कोलार बोन पनि भन्छौँ। कोलार बोन र यसकै नाम हो ब्युटी बोन। हाम्रो नेक रिजनभन्दा ठिक तल दुईवटा यहाँ निस्केका हुन्छन्। यसरी पार्ट निस्केको हुन्छ। यसमा हेर्न सकियो यो हाम्रो हो क्लाभिकल बोन्स।
क्लाभिकल बोन यसरी आएको हुन्छ, यु सेप बनेको हुन्छ है। नेक रिजनभन्दा ठिक तल पार्टमा चाहिँ दुईवटा क्लाभिकल्स बोनहरू हुने गर्दछन् है, दुईवटा क्लाभिकल बोनहरू हुने गर्दछन्। क्लाभिकल बोन अगाडितिर हुने गर्छ एन्टेरियर पार्टमा, जसलाई हामी भेन्ट्रल पार्ट पनि भन्छौँ। भेन्ट्रल पार्ट अर्थात् एन्टेरियर पार्ट। क्लाभिकल बोन हाम्रो एन्टेरियर पार्टमा या भेन्ट्रल पार्टमा हुने गर्दछ भने स्कापुला हुने गर्छ डर्सल पार्ट अर्थात् पोस्टिरियर पार्टमा हुने गर्छ। यी दुईटा बोनहरू मिलेर के बन्छन्, हाम्रो पेक्टोरियल गडल्स भन्ने गर्दछ, पेक्टोरियल गडल्स भन्ने गर्दछ। र कोलार बोन सँगसँगै हेर, कोलार बोन सँगसँगै हाम्रो क्लाभिकल बोन कोलार बोन अर्थात् क्लाभिकल बोन र स्कापुला मिलेर हाम्रो पेक्टोरियल गडल बनाएको हुने गर्दछ। यसमा एउटा प्रोसेस हुने गर्छ जसको नाम हो एक्रोमियन प्रोसेस। एक्रोमियन प्रोसेस, एक्रोमियन प्रोसेस कसको हुने गर्छ? एक्रोमियन प्रोसेस हुने गर्छ स्कापुला। एक्रोमियन प्रोसेस हुने गर्छ स्कापुलाको। एक्रोमियन प्रोसेस हुने गर्छ स्कापुलाको। र स्कापुलाले के गर्ने गर्छ? स्कापुला चाहिँ हाम्रो भेन्ट्रल्ली भन्दा पनि डर्सल्ली हुने गर्छ र सेकेन्डदेखि सेभेन्थ रिबसँग यसले रिबसँग सम्म फैलिएको हुने गर्छ। सेकेन्डदेखि सेभेन्थ रिबसँग सम्म यो फैलिएको हुन्छ। स्कापुलाको प्रोसेस हुन्छ एक्रोमियन प्रोसेस। त्यसै गरी स्कापुलाकै क्याभिटी हुने गर्दछ, स्कापुलाको क्याभिटी हुने गर्दछ जसलाई के भन्छ? ग्लिनोइड। स्कापुलाको क्याभिटी हुने गर्छ, जोइनेसन गर्ने गर्छ कोलार बोन र स्कापुलासँग अट्याच गराउनका लागि एउटा क्याभिटी हुने गर्छ जसलाई ग्लिनोइड क्याभिटी हुने गर्दछ भन्दछ। यी दुईवटा इम्पोर्टेन्ट है। एक्रोमियन प्रोसेस, यी दुईवटा एक्रोमियन प्रोसेस कहाँ हुन्छ? स्कापुलामा हुन्छ भन्ने थाहा पाउनु पर्यो। र स्कापुलाको क्याभिटीलाई ग्लिनोइड क्याभिटी भन्छ भन्ने पनि थाहा पाउनु पर्यो। धेरै धेरै इम्पोर्टेन्ट, धेरै पटक सोधेको छ एक्जाममा। त्यसै गरी अब हामी जाउँ पेल्भिक गडल्स। हामी सर्फेसली पढ्नेछौँ, मैले अघि नै भनिसकेको छु। यति पढिसकेपछि क्वेसन छुट्छ भन्ने चाहिँ नमान्नु होला। पेल्भिक गडल्स, पेल्भिक गडल्समा हेर्नु पर्दाखेरि हाम्रो लोयर लिम्बतिर हुने गर्दछ, हिप जोइन्टतिर हुने गर्दछ। हाफ अफ द पेल्भिक गडल्सलाई के भन्छ? क्वाक्जल भन्ने भन्छ। हाफ अफ द पेल्भिकलाई के भन्छ? कक्सल भनेर भन्छ। क्वाक्जल भन्दा पनि कक्सल है। हाफ अफ द पेल्भिकलाई के भन्छ? कक्सल बोन भनेर भन्छ। फर्म बाई द थ्री बोनहरू है, फर्म बाई थ्री बोन्स, जसको नाम हो फर्स्टमा रहेको छ इलियम। इलियम, नट लाइक द इन्टेस्टाइन वाला इलियम हैन, प्युबिस। थर्ड चाहिँ स्सियम। इलियम के हो? हाम्रो लार्जेस्ट हुने गर्दछ। स्सियम के हो? इलियम लार्जेस्ट, प्युबिस स्मलेस्ट हुने गर्दछ है। पोइन्ट टु बी नोटेड, इलियम लार्जेस्ट, प्युबिस स्मलेस्ट हुने गर्दछ। र यसमा हुने गर्छ एउटा अब्टुरेटर फोरामेन। पेल्भिक गडलमा हेर्नु पर्दाखेरि हाम्रो हिपसँग, हिप जोइन्टसँग ह्युमरस अट्याच भएको हुन्छ हैन, त्यहाँनिर जोइन्ट हुने गर्दछ जसलाई हामी हिप जोइन्ट भनेर भन्छौँ। त्यसभन्दा माथिको पेक्टोरियल गडल्स पेल्भिक गडल्समा हेर्नु पर्दाखेरि एउटा हुने गर्छ अब्टुरेटर फोरामेन। अब्टुरेटर फोरामेन यो फर्मड हुने गर्छ, फर्मड बाई फ्युजन अफ प्युबिस प्लस स्टियम। Obturator foramen formed by the fusion of the pubis and the ischium. Obturator foramen के मिलेर बनेको हुन्छ? प्युबिस र इस्चियम मिलेर बनेको हुन्छ। प्युबिस र इस्चियम मिलेर बनेको हुने गर्दछ।
त्यसै गरी अर्को रहेको छ एसिटाब्युलम। एसिटाब्युलम चाहिँ हाम्रो अल 3 बोन मिलेर बनेको हुन्छ। अल 3 बोन्सहरू जुन इलियम, प्युबिस एन्ड द इस्चियम मिलेर बनेको हुन्छ है। एसिटाब्युलम बन्नका लागि 3 वटा बोनहरू चाहिने गर्छन्। इलियम, प्युबिस एन्ड द इस्चियम मिलेर एसिटाब्युलम बनेको हुन्छ। त्यसै गरी अब्टुरेटर फोरामेन चाहिँ फर्म बाई द फ्युजन अफ द प्युबिस एन्ड द इस्चियम। फर्म बाई द फ्युजन अफ द प्युबिस एन्ड द इस्चियम। र यही एसिटाब्युलममा चाहिँ हेड अफ द फिमर आर्टिकुलेट गर्ने गर्छ। यो एसिटाब्युलम हो, यसमा हेड अफ द फिमर आर्टिकुलेट गर्यो र यसलाई बल एन्ड द सकेट जोइन्ट अर्थात् हिप जोइन्ट भन्यो। अब बुझ्नु पर्यो पेल्भिक गडल्समा चाहिँ हाफ अफ द पेल्भिकलाई कोक्सल भनेर पनि भन्छ र यसमा चाहिँ यो मिलेर 3 वटा बोनहरू मिलेर बन्छ, जसमा चाहिँ इलियम लार्जेस्ट, प्युबिस स्मलेस्ट, अर्को इस्चियम हुने गर्छ। अब्टुरेटर फोरामेन हुने गर्दछ फर्म बाई द फ्युजन अफ द प्युबिस एन्ड द इस्चियम। एन्ड एसिटाब्युलम हुने गर्छ 3 वटै बोनहरू मिलेर इलियम, प्युबिस एन्ड द इस्चियम मिलेर हाम्रो एसिटाब्युलम बनेको हुन्छ। र एसिटाब्युलममा चाहिँ हेड अफ द फिमर आर्टिकुलेट गर्ने गर्छ। हेड अफ द फिमर आर्टिकुलेट गर्ने गर्छ, जसले बनाउँछ हाम्रो हिप जोइन्ट। ओके, यसरी हामी एपेन्डिकुलर स्केलेटन पनि सकायौँ। अब केही जोइन्टहरूको बारेमा भनौँ। जोइन्टलाई हामी एक्ज्याक्टली कसरी सम्झन सक्छौँ? जोइन्ट भनेको हामीले एक्ज्याक्टली सम्झन सक्छौँ फल्क्रम जस्तरी हामी जोइन्टलाई सम्झन सक्छौँ। फल्क्रमले के गर्छ? आर्ट दिने काम गर्छ। लोड र इफोर्टलाई ठिक बिचमा राख्यो भने, मतलब लोड र इफोर्टलाई आर्ट दिने काम या त्यसलाई सपोर्ट दिने काम फल्क्रमले गर्छ। त्यसै गरी जोइन्टले पनि हाम्रो बोनहरूलाई सपोर्ट दिने काम गर्छ। र केही जोइन्टहरूका प्रकारहरू छन्। फर्स्टमा छ फाइब्रस जोइन्ट के को कारणले गर्दा बन्छ भन्दाखेरि डिपोजिसन अफ कोलाजन फाइबर। फाइब्रस जोइन्ट, डिपोजिसन अफ कोलाजन फाइबर है। यसका यो फाइब्रस जोइन्टहरू के हुन्छन्? इमुभेबल हुने गर्छ। फाइब्रस जोइन्टहरू इमुभेबल हुने गर्छ। फर इक्जाम्पल सुचर्स अफ स्कल बोन। फाइब्रस जोइन्टको इक्जाम्पल हो सुचर्स अफ स्कल बोन। सुचर्स भन्नाले स्कललाई एक आपसमा जोड्नका लागि युज हुने जोइन्टहरू हो। यसलाई इमेजमा हेर्नु पर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ यो सुचर्स, यी जोइन्टहरू के हुन्? सुचर्स हुन् र यिनीहरू के हुन्छन्? फाइब्रस जोइन्ट हुने गर्दछ र यसमा फाइब्रस हुनु कारण कोलाजेन फाइबर हुने गर्दछ। कोलाजेन फाइबर र यिनीहरू इमुभेबल हुने गर्छन्। के हुन्छन्? इमुभेबल हुने गर्दछन्। त्यसै गरी सेकेन्डमा हेर्न सक्छौँ कार्टिलेजिनस जोइन्ट। हाम्रो फाइब्रस जोइन्ट चाहिँ इमुभेबल हुन्छ भने कार्टिलेजिनस जोइन्ट चाहिँ सेमी मुभेबल हुने गर्दछ। फर्स्टमा इक्जाम्पल आयो प्युबिक सिम्फाइसिस। अब प्युबिक सिम्फाइसिस भनेको के हो त? अघि मैले भनेको थिएँ पेल्भिक गडल्समा चाहिँ कोक्सल हुने गर्छन्, कोक्सल है, 2 वटा कोक्सल हुने गर्छन्। ती 2 वटा कोक्सललाई एक आपसमा जोड्नका लागि चाहिँ एउटा कार्टिलेज हुने गर्छ, जसलाई भन्छ प्युबिक सिम्फाइसिस। प्युबिक सिम्फाइसिसले ती 2 वटा पेल्भिक गडल्सहरूलाई जोड्ने काम गर्छ र त्यो चाहिँ कार्टिलेजिनस हुने गर्छ र त्यो सेमी मुभेबल हुन्छ। तसर्थ कार्टिलेजिनस जोइन्टको रूपमा बेस्ट इक्जाम्पल प्युबिक सिम्फाइसिस। अनि त्यसै गरी अर्को इक्जाम्पल रहेको छ इन्टरभर्टेब्रल डिस्क। अब त्यसै गरी थर्डमा रहेको छ साइनोभियल जोइन्ट।
साइनोभियल जोइन्ट भन्ने बित्तिकै हामी मुभेबल भनेर भन्छौँ। कसरी? यो हाम्रो दुईवटा बोनहरू भए जसको बीचमा हाम्रो फ्लुइड हुने गर्छ जसलाई साइनोभियल फ्लुइड भन्ने गर्छ। यसैको हेल्पबाट के हुन्छ? यिनीहरू मुभेबल हुने गर्दछन्। यस अन्तर्गत पनि आउने गर्छ फर्स्टमा चाहिँ बल एन्ड द सकेट जोइन्ट। साइनोभियल अन्तर्गत बल एन्ड सकेट जोइन्ट। बल एन्ड सकेट जोइन्ट भन्ने बित्तिकै हामीले पढेका छौँ फेमस एउटा सोल्डर जोइन्ट एन्ड अर्को हो हिप जोइन्ट्स। नेक्स्टमा रहेको छ कोन्डाइलोइड जोइन्ट। कोन्डाइलोइड जोइन्ट हामीले पढेको स्कल र एटलसको बीचमा हुने गर्दछ। अघि हेरेको हो डाइकोन्डाइलिक भनेका थियौँ स्कललाई। बिट्विन कहाँ हुन्छ त यो कोन्डाइलोइड जोइन्ट हुने गर्दछ? स्कल एन्ड एटलसको बीचमा हुने गर्दछ। स्कल र एटलसको बीचमा। त्यसै गरी थर्डमा आउँछ हिन्ज जोइन्ट। हिन्ज जोइन्टलाई हामी के भन्छौँ नेपालीमा? कब्जा जस्तो भनेका थियौँ के। अल्बो जोइन्ट पढेनौँ जो चाहिँ हुने गर्छ ह्युमरस रेडियस एन्ड अल्नाको बीचमा। त्यसै गरी नी जोइन्ट पटेलावाला। त्यसै गरी हुने गर्छ एङ्कल। अनि हामी अर्को भन्न सक्छौँ ग्लाइडिङ जोइन्ट भनेको त्यस्तो जोइन्ट जो चाहिँ स्लाइड गर्नेवाला जोइन्टलाई हामी के भन्छौँ? ग्लाइडिङ जोइन्ट। त्यो हुने गर्छ रिस्टमा हुने गर्छ। ग्लाइडिङ जोइन्टको बारेमा हेरौँ। ग्लाइडिङ जोइन्टको बेस्ट इक्जाम्पल भनेको रिस्ट हो र रिस्ट जोइन्ट यस्तो हुने गर्दछ। यो भयो हाम्रो अल्ना, यो रेडियस, यो कार्पल्स र रेडियस अल्ना बीचमा हुने गर्छ ग्लाइडिङ जोइन्ट्स है। ग्लाइडिङ जोइन्ट्स र यसलाई रिस्ट जोइन्ट पनि भन्छ। त्यसै गरी गर्दछ पाइभोट जोइन्ट हामीले पढेका छौँ बिट्विन एटलस एन्ड एक्सिसको बीचमा। यो फेमस हो। जुन कोन्डाइलोइड जोइन्ट पछि हाम्रो आउने गर्दछ पाइभोट जोइन्ट र त्यो एटलस र एक्सिसमा हुने गर्छ जसले राइट एन्ड द लेफ्ट घुमाउनका लागि हेडलाई राइट एन्ड द लेफ्ट घुमाउनका लागि मद्दत गर्ने गर्दछ। त्यसै गरी अब हामी अन्त्यतिर आएका छौँ। एउटा टर्महरू बुझौँ। अर्थराइटिस भनेको के हो? अर्थराइटिस भनेको इन्फ्लामेसन अफ जोइन्ट। इन्फ्लामेसन अफ जोइन्टलाई के भन्छ? अर्थराइटिस भन्छ। त्यसै गरी गाउट भनेको के हो? गाउट भनेको इन्फ्लामेसन अफ जोइन्ट नै हो, तर इन्फ्लामेसन अफ जोइन्ट ड्यू टु अकुमुलेसन अफ इन्फ्लामेसन अफ जोइन्ट नै हो, तर के को कारणले गर्दा? अकुमुलेसन अफ युरिक एसिड क्रिस्टल। अर्थराइटिस भनेको इन जनरल इन्फ्लामेसन अफ जोइन्ट हो। गाउट भनेको इन्फ्लामेसन अफ द जोइन्ट ड्यू टु द अकुमुलेसन अफ द युरिक एसिड। यसको मतलब बुझियो कि गाउट पनि एउटा स्पेशल केस हो अर्थराइटिसको। गाउट पनि एउटा स्पेशल केस हो अर्थराइटिसको। यसरी हामी स्केलेटन सिस्टम यही अन्त्य गर्दछौँ। यदि यो भिडियो हजुरलाई अलिकति भए पनि हेल्प भएको जस्तो महसुस भयो भने लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू भिडियोमा हामी भेट्ने नै छौँ। यस्तै भिडियो केही हजुरलाई नबुझेको भिडियो छ भने कमेन्ट गर्नुहोला। म अभियसली पनि त्यो भिडियो बनाएर हालिदिनेछु। धन्यवाद।